नेपाल भारत सीमा झापाको बाउन्डागी आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 9:30 समयमा नेपाल भारत सीमामा 5 रेक्टर स्केलको भूकम्प धक्का महसुस गरिएको छ। भूकम्पको धक्का पूर्वी नेपालको ताप्लेजुङ, इलाम र झापा लगायतका जिल्लाहरूमा महसुस गरिएको थियो। भूकम्पले गरेको क्षतिको विवरण अहिलेसम्म प्राप्त भएको छैन। पछिल्लो समय ससाना भूकम्पको धक्का लगातार रूपमा महसुस गरिएको छ। 2 दिन अगाडि धादिङ केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो भने भाद्र 19 गते शङ्कर सभामा 4 र भाद्र 9 गते बझाङमा 4.7 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले